नमस्कार। प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी धिताल र म रोहन श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। भारतीय विदेश मन्त्रालयका सचिव हर्षवर्धन भोलि र चीनका रक्षा मन्त्री 14 गते नेपाल आउने। महत्त्वपूर्ण भ्रमणलाई सम्बन्ध सुधारमा उपयोग गर्न परराष्ट्रविदहरूको सुझाव। नेपालमा आज कोरोना संक्रमितको संख्यामा कमी, मृत्यु हुनेको संख्यामा भने वृद्धि। कुल 2,26,000 मा संक्रमण हुँदा 2,08,000 निको। कोरोना संक्रमितको उपचारमा खटिएका डाक्टर, नर्स र स्वास्थ्य कर्मीले जोखिम भत्ता पाएनन्। 37 दिनदेखि आन्दोलनरत वीर अस्पतालका कर्मचारीको मागप्रति सरकार उदासीन। आजदेखि 16 दिने लैंगिक हिंसा विरुद्धको अभियान सुरु। हरेक वर्ष चलाइने अभियानको प्रभाव नेपालमा शून्य। विभेदलाई राज्यले सहन नसक्ने प्रधानमन्त्रीको प्रतिबद्धता। सत्तारूढ नेकपाको घर झगडा थप पेचिलो बन्दै 13 गते पेश गर्नका लागि ओली प्रतिवेदन लेखनमा व्यस्त। सरकारमा सहभागिताको विषयमा कांग्रेस दोधार। चीन विरुद्ध कूटनीतिक र व्यापारिक प्रतिबन्ध लगाउनुपर्ने युरोपेली कन्जर्भेटिभ एन्ड सुधारवादी पार्टीको माग। लोकतन्त्रलाई कमजोर पार्न चीन सक्रिय रहेको आरोप। र फिफा द बेस्ट अवार्डका लागि पुरुषमा 11 खेलाडीको मनोनयन। सार्वजनिक मनोनयनमा रोनाल्डो, मेसी, एम्बाप्पे र नेइमार पनि। अब समाचार विस्तारमा। छिमेकी राष्ट्र चीन र भारतबाट नेपालमा उच्चस्तरीय भ्रमण हुने तय भएको छ। छिमेकी देशसँगको सम्बन्धमा पछिल्लो पटक चिसोपन बढेको भनेर सरकारको आलोचना भइरहँदा छिमेकी देशबाट उच्चस्तरीय भ्रमण हुन लागेको हो। चीनका रक्षा मन्त्री ओइ फेङहे र भारतका विदेश सचिव हर्षवर्धन श्रृङ्गलाबाट हुन लागेको आसन्न नेपाल भ्रमणलाई अर्थपूर्ण रूपमा हेरिएको छ। भ्रमणले दुवै छिमेकी राष्ट्रसँग नेपालको सम्बन्ध अझ मजबुत हुने अपेक्षा गरिएको छ। देशसँगको सम्बन्धलाई लिएर सरकारको आलोचना भइरहँदा छिमेकी देशको उच्चस्तरीय प्रतिनिधि मण्डलबाट नेपालको भ्रमण तालिका बाहिरिएको छ। एक साताभित्रै दुई महत्वपूर्ण छिमेकी देश भारत र चीनबाट नेपालको उच्चस्तरीय भ्रमण हुन लागेको छ। वर्तमान सरकारको कारण छिमेकी देशसँगको सम्बन्ध बिग्रेको भन्ने सम्मको आरोप सत्तापक्षभित्रैबाट लागिरहँदा भारतीय विदेश सचिव र चीनिया रक्षा मन्त्रीको नेपाल भ्रमण हुन लागेको हो। यसले छिमेकी देशसँगको सम्बन्ध बिग्रन नदिन सरकारले सन्तुलित वातावरण बनाइरहेको छ भन्ने देखिएको छ। केही समय अघि भारतीय गुप्तचर संस्था रका प्रमुख र भारतीय स्थल सेनाको प्रमुखले नेपालको भ्रमण गर्दा र उच्चस्तरीय भेटघाट हुँदा अनेक नकारात्मक अड्कलबाजी र टिप्पणी भएको थियो। त्यति बेला भएका नकारात्मक टिप्पणीलाई चिर्ने गरी दक्षिण छिमेकी देश भारतबाट विदेश सचिव हर्षवर्धन श्रृङ्गलाले नेपालको भ्रमण गर्ने तयारी भएको छ भने अहिले उत्तरी छिमेकी देश चीनबाट रक्षा मन्त्रीले एक साताभित्रै नेपालको भ्रमण गर्ने तयारी भएको छ। सत्तारूढ दल नेकपा भित्रको विवाद बढिरहेका बेला चीनिया राजदूतको सक्रियता बढ्नु र चीनका उच्च स्तरीय नेताबाटै नेपालको भ्रमण हुनु सकारात्मक र अर्थपूर्ण भएको परराष्ट्रविदहरू बताउँछन्। अघि भारतले चाहिँ विशेष गरी नेपालसँग फेरि त्यो अलिकति असमझदारी भएको कुरालाई सच्याउन खोजिरहेछ, सम्बन्धलाई सुधार्नलाई खोजिरहेछ। यता हाम्रो पनि त्यही प्रयास हो होइन। अरू कुरा चीन पनि अब अहिले सक्रिय रूपमा आइरहेको छ। अब घाकी जस्तै छ र चीन दुइटै सक्रिय रूपमा नेपालमा चाहिँ एउटा कतै एउटाको प्रभाव बढी हुन्छ कि भन्ने चासो अर्कोलाई हुन्छ। चीनिया रक्षा मन्त्री तथा स्टेट काउन्सिलर समेत रहेका बेइ फेङहेबाट हुने एक दिने नेपाल भ्रमणको क्रममा उच्चस्तरीय राजनैतिक भेटघाट हुनेछ। चीनिया रक्षा मन्त्री बेइजिङबाट मङ्सिर 14 गते काठमाडौँ आउने कार्यक्रम तय भएको छ। त्यही दिन उच्चस्तरीय भेटघाट हुनेछ। रक्षा मन्त्रीको समेत कार्यभार प्रधानमन्त्री केपी शर्मा ओली आफैले सम्हाल्नु भएकाले चीनिया रक्षा मन्त्रीले प्रधानमन्त्रीसँग भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। राष्ट्रपति र नेपाली सेनाका प्रधान सेनापतिसँग पनि भेटघाट हुनेछ। भेटघाट सकेर चीनिया रक्षा मन्त्री काठमाडौँबाट सिधै बंगलादेशको राजधानी ढाका जाने र ढाकाको कार्यक्रम सकेर पाकिस्तानको राजधानी इस्लामाबाद जाने कार्यक्रम समेत तय भएको छ।
इस्लामाबादबाट भने चिनिया रक्षा मन्त्री बेइजिङ फर्कने कार्यक्रम रहेको छ। नेपालको एकदिने भ्रमण भए पनि नेपाल चीन दौत्य सम्बन्धको 65 वर्ष पुगेको सन्दर्भमा यो भ्रमण हुन लागेकाले दुई देशको लागि महत्त्वपूर्ण र अर्थपूर्ण मानिएको छ। उच्चस्तरीय भेटघाटका क्रममा दुई देशको सम्बन्ध र सहयोगबारे छलफल त हुने नै छ। केही समय अघि नेपाल चीन सीमा विवादको विषय जबरजस्ती उठाइएकोले पनि चिनिया रक्षा मन्त्रीको भ्रमणलाई अर्थपूर्ण रूपमा हेरिएको छ। नेपालमा आज कोरोना संक्रमण घटेको छ भने मृत्यु हुनेको संख्या हिजोको तुलनामा बढेको छ। त्यसैगरी निको हुनेको संख्या पनि संक्रमितको भन्दा धेरै छ। अहिलेसम्म कुल 2,26,026 जनामा संक्रमण हुँदा 2,07,998 जना निको भइसकेका छन्। संक्रमित मध्ये 1,389 जनाको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा देशभर 1,948 जनालाई कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 9,210 जनाको PCR परीक्षण गर्दा 1,948 जनालाई कोरोना पोजिटिभ देखिएको हो। संक्रमण पुष्टि भएका मध्ये 835 जना काठमाडौँ उपत्यकाका रहेका छन्। काठमाडौँमा 635, भक्तपुरमा 87 र ललितपुरमा 113 जना नयाँ संक्रमित थपिएका हुन्। यो सँगै देशभर कोरोना संक्रमितको कुल संख्या 2,26,026 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। त्यस्तै पछिल्लो 24 घण्टामा थप 28 जनाले ज्यान गुमाएसँगै कोरोनाबाट मृत्यु हुनेको कुल संख्या 1,389 पुगेको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 3,140 जना कोरोना मुक्त भएको जानकारी दिएका छन्। यो सँगै कोरोनाबाट निको हुनेको कुल संख्या 2,07,998 पुगेको छ। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 16,639 जना रहेका छन् भने संक्रमण मुक्त हुने दर 92% पुगेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 793 पालिका मध्ये 396 पालिकामा 15 बेडको अस्पताल निर्माण हुँदै जाने र बाँकी रहेका पालिकाहरूमा हाल हरेक पालिकामा 10 लाख रकम पठाएको हुँदा उक्त पालिकामा 5 बेडको अस्थायी अस्पताल निर्माण गर्ने निर्णय भएको हुँदा सम्बन्धित पालिकाले अस्थायी अस्पताल सञ्चालन गर्न निर्देशन दिएको छ। 753 मध्ये 396 पालिकामा 15 बेडको अस्पताल निर्माण हुँदै जाने र बाँकी रहेका पालिकाहरूमा हाल हरेक पालिकामा 10 लाख रुपियाँ रकम पठाइसकिएको र उक्त पालिकामा 5 बेडका अस्थायी अस्पताल सञ्चालन गर्ने समेत निर्णय भएकोले उक्त अस्थायी अस्पतालहरू सञ्चालन गर्नु हुन समेत स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक अनुरोध गर्दछ। पछिल्लो समय नेपालमा कोरोनाका सक्रिय संक्रमितको संख्या निरन्तर घट्दै गएको छ। हाल देशभर 16,639 जना सक्रिय संक्रमित छन्। सक्रिय संक्रमित मध्ये काठमाडौँ उपत्यकाका 3 जिल्ला काठमाडौँ, भक्तपुर र ललितपुर र कास्कीमा मात्रै 300 भन्दा धेरै कोरोनाका सक्रिय संक्रमित छन्। मन्त्रालयका अनुसार कास्कीमा 751 जना सक्रिय संक्रमित रहेका छन् भने काठमाडौँमा 7,660 जना, भक्तपुरमा 580 र ललितपुरमा 1,479 जना सक्रिय संक्रमित छन्। हाल मनाङ, मुगु र डोल्पा बाहेक सबै जिल्लामा सक्रिय संक्रमित रहे पनि ती जिल्लामा न्यून संख्यामा रहेका छन्। सक्रिय संक्रमित 16,639 मध्ये 10,184 जना होम आइसोलेसन र बाँकी अस्पतालमा उपचाररत रहेका छन्। संक्रमित मध्ये 345 जनाको आइसियु र 63 जनाको भेन्टिलेटरमा उपचार भइरहेको मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 9,210 जनाको PCR भएसँगै हालसम्म PCR विधिबाट 16,90,509 जनाको परीक्षण भएको छ। हाल देशभर 669 जना क्वारेन्टिनमा रहेका छन्। कोरोना संक्रमितको उपचारमा खटिएका डाक्टर, नर्स तथा स्वास्थ्यकर्मीलाई जोखिम भत्ता नदिएको भन्दै वीर अस्पतालका कर्मचारीहरू 37 दिनदेखि आन्दोलनरत रहेका छन्। तर उनीहरूको मागप्रति न सरकार नै गम्भीर बनेको छ न त अस्पताल प्रशासनले नै कुनै कदम चाल्न सकेको छ। देशमा कोरोना संक्रमणको जोखिमका बावजुद जोखिम मोलेर बिरामीको सेवा सुविधामा खटिएका स्वास्थ्यकर्मीलाई समेत सरकारले बेवास्ता गर्दै आएको छ, जसका कारण अस्पतालका स्वास्थ्य कर्मीहरू यति बेला आन्दोलनमा उत्रिएका छन्। वीर अस्पतालका स्वास्थ्य कर्मीहरू 37 दिनदेखि आन्दोलनमा उत्रिएका छन्। वर्षौंदेखि अस्पतालमा कार्यरत विभिन्न तहदेखिका कर्मचारीहरू आन्दोलित छन्। अवस्थाको हाम्रो 1.5 महिनाको औषधि उपचार पाउनु पर्ने त्यो पाएका छैनौँ। 4 महिनाको फ्युटी पाएका छैनौँ। कोरोना भत्ता पाएका छैनौँ। कोरोना भत्ता पाउँदै पाएका छैनौँ।
टोटली औषधि उपचार गत वर्षको पाएको छैनौँ, 1.5 महिनाको पाउनुपर्ने। हामीले पाउनुपर्ने खाइपाएको सुविधा थियो होइन, बिचमा गएर हामीलाई रोकिदियो। असारदेखि दिनुपर्ने थियो, त्यो समय रोकेको हुनाले हामीले आन्दोलन गर्नु पर्यो। जुन कोभिडको भत्ता पनि दिन्छु भनेको थियो त्यो पनि अहिलेसम्म 7 देखि लकडाउन भएको अहिलेसम्म पनि कुनै पनि पारित भएको छैन। यही कारणले गर्दा हाम्रो आन्दोलन जबसम्म हाम्रो पुरा हुँदैन तबसम्म हामी आन्दोलन नरोक्ने भनेर अहिले आन्दोलनमा सीमितै छौँ। स्वास्थ्यकर्मी तथा कर्मचारीहरूले अस्पतालमा पदाधिकारीहरूलाई प्रवेश गर्न समेत दिएका छैनन्। उनीहरूको कार्यकक्ष अगाडि कालो ब्यानर सहित कार्यकक्षमै प्रवेश निषेध गरी नारा जुलुस सहित आन्दोलनरत छन्। कोभिड भत्ता तुरुन्त दे, कोभिड भत्ता तुरुन्त दे, बिना दुःख दिन पाइँदैन। अहिलेसम्मको जोखिम भत्ता पाउनुपर्ने, वर्षौंदेखि खाइपाई आएको वार्षिक औषधि खरिद खर्च पाउनुपर्ने, अस्पतालमा कोभिडको मात्र नभई अरू सेवा पनि विस्तार गरिनुपर्ने, गुणस्तरीय उपकरण तथा व्यक्तिगत सुरक्षाका सामग्री उपलब्ध गर्नुपर्ने, कर्मचारीहरूको बीमा गर्नुपर्ने, अस्थायी र ज्यालादारी कार्यरत कर्मचारीको म्याद थप तथा समान सुविधा हुनुपर्ने लगायतका माग रहेका छन्। हालसम्म अस्पतालको सेवामा असर नपर्ने गरी आन्दोलनमा उत्रिएका चिकित्सकहरू माग पूरा नभए उपचार नै गर्न छाडेर आन्दोलनमा उत्रिनेसम्मको चेतावनी दिएका छन्। यदि होइन यिनीहरू नै काम गर्न सक्छन् भन्ने लाग्छ भने स्वास्थ्य मन्त्रालयले बजेट पठाउनु पर्यो, यिनीहरूलाई काम लाउनु पर्यो। उनीहरू काम नगर्ने अनि स्वास्थ्य मन्त्रालयले र यहाँको पदाधिकारीले कर्मचारीले काम गरेनन् भन्दै हिँड्ने, यो कस्तो नालायकीपन हो। योभन्दा गलत कुरो, योभन्दा नराम्रो कुरा केही पनि हुन सक्दैन। त्यस कारणले गर्दाखेरि मैले भन्छु आन्दोलनमा धकेल्ने काम उहाँहरूले गर्नुभएको छ। हामीलाई आन्दोलन रहर होइन बाध्यता भएको छ। हामीले बाध्यताले गर्दा यो आन्दोलनलाई अझ बढी उत्कर्षमा पुर्याउनु पर्ने अवस्था सिर्जना भएको छ। यो परिस्थिति रहिरहने हो भने हामीले अब यहाँ वीर अस्पतालमा पदासीन पदाधिकारीहरूलाई उहाँहरूको कार्यकक्षमा तालाबन्दी गर्न सक्ने सम्मको अवस्था सिर्जना हुन सक्छ। हामी त्यहाँसम्म पुग्नेछौँ। तर स्वास्थ्य मन्त्रालयले भने जोखिम भत्ता र तलब दिइरहेको दावी गरेको छ। नेपाल सरकारका कर्मचारीको तलब जोखिम भत्ता नपाएको भन्ने गुनासो नभएको दावी गर्दछ। हरेक महिनाको 7 गते सबैको जोखिम भत्ता अस्पतालमा पुर्याइएको दावी गरेको हो। वीर अस्पतालमा भने त्यहाँ जोखिम भत्ताको लागि पठाइएको पैसा व्यवस्थापनले अन्य शीर्षकमा खर्च भएको भन्ने जानकारी आएकोले थप कुराहरू बुझ्नेछौँ भन्ने प्रतिक्रिया दिएको छ। त्यो पैसा वीर अस्पताललाई नेपाल सरकारले पठाइरहेछ। अब त्यो पठाएको पैसाले चाहिँ पैसा जोखिम भत्ता नदिएको हो कि त्यो वीर अस्पतालले एन्सर गर्नु पर्यो। मैले एन्सर गर्ने होइन। हामीले पैसा पठाएपछि त पैसा त त्यही अनुसार चाहिँ के अरे जोखिममा काम गर्नेलाई दिन पर्यो र त्यो पैसा चाहिँ जोखिम भत्तामा खर्च नभइकन अरू कुनै अस्पताललाई आवश्यक पर्ने खर्चमा प्रयोग भएको छ भन्ने हामीले सुनेछौँ। त्यो कुरा हामी बुझौँला। कोरोना संकटकै बीच दैनिक जसो स्वास्थ्य कर्मीहरू विभिन्न समस्या लिएर आन्दोलन गरिरहेका छन्। वीर अस्पताल, भक्तपुर अस्पताल लगायतका केही स्वास्थ्य कर्मीहरूको तलब तथा जोखिम भत्ता पाएका छैनन्। 20 वटा स्वास्थ्य कर्मी संगठनका विभिन्न मुद्दा लिएर मन्त्रालयमा पटक पटक ज्ञापन पत्र बुझाउँदै आएका छन्। बुधबार सोही विषयमा ध्यान आकर्षण गराउन प्रधानमन्त्रीसम्म पुगेर ज्ञापन पत्र बुझाउने बताएका छन्। आजदेखि 16 दिने लैङ्गिक हिंसा विरुद्धको अभियान सुरु भएको छ। विश्वभर सुरु भएको अभियानमा नेपालको पनि संलग्नता छ। वर्षेनी हिंसा विरुद्धको अभियान सञ्चालन हुने गरे पनि त्यस्तो हिंसा भने रोकिएको छैन। यसको अर्थ लैङ्गिक हिंसा विरुद्धको अभियानको औपचारिकता एकातिर छ भने नेपालमा हिंसाको अवस्था डरलाग्दो छ। 25 नोभेम्बर हरेक वर्षको 25 नोभेम्बरदेखि 10 डिसेम्बरसम्म 16 दिनसम्म लैङ्गिक हिंसाका विरुद्ध ऐक्यबद्धता जनाउन र जनचेतना कायम राख्न विभिन्न क्रियाकलाप र कार्यक्रमहरू आयोजना गरिन्छ। प्रत्येक 3 मध्ये 1 महिलाले आफ्नो जीवनकालमा कुनै न कुनै प्रकारको हिंसा भोगेका विभिन्न अध्ययनले देखाइरहँदा यसको अन्त्य गर्ने उद्देश्यले यस्ता कार्यक्रमहरूको आयोजना गरिए तापनि यस्ता कार्यक्रमले अझै सार्थकता पाएको छैन। कतिपय महिला कर्मीहरू नै ऐन कानून नै परिमार्जन गर्नुपर्ने बताउँदै आएका छन्। सदियौंदेखि महिलामाथि हेर्ने दृष्टिकोण नै नकारात्मक भएको कारण यसको अन्त्य गर्न कडा ऐन कानून लागू गरिनुपर्ने उनीहरूको माग छ। अब नयाँ मुलुकी ऐनलाई विस्थापित गरेर नयाँ मुलुकी देवानी संहिता आयो, मुलुकी अपराध संहिता आयो। ती मुलुकी देवानी संहिता, मुलुकी अपराध संहिताहरूमा थुप्रै विभेदहरू चाहिँ नि फेरि पनि सिर्जना गरिएको अवस्थाहरू छ। महिलालाई चाहिँ नि
श्रम शोषण गर्ने खालको त्यो वातावरण बनाइरहेको छ। त्यो वातावरण नबनाउनको लागि समान कानुनको लागि जसरी हामी लडाइँ गरिरहेका छौँ त्यो समान कानुन चाहिँ नि राज्यले बनाउनु पर्छ। समाज घर परिवारमा हुने सामान्य घटनादेखि दाइजो नल्याएको विषय भनौं, बोक्सीको आरोप अनि बालिकामाथि जबरजस्ती करणी यस्ता घटनाले गर्दा नारी अझै आफूलाई स्वतन्त्र ठान्न सक्दैनन्। पछिल्लो समय महिलामाथिको हिंसा दिन प्रतिदिन वृद्धि भइरहेको छ। यसको अन्त्यमा लैंगिक समानताका धारणाहरूको बीजारोपण गर्न जरुरी भएको मानव अधिकार कर्मीहरू बताउँछन्। महिला सशक्तिकरणका लागि नीतिगत कानूनी व्यवस्था तथा नेपाल सरकारको नीति तथा कार्यक्रम लैंगिक न्यायको दृष्टिकोणबाट प्रभावकारी बनाउन सुझाव दिने राष्ट्रिय महिला आयोगले विभिन्न योजना बनाएर काम गर्दै आएको छ। तर आयोग आफै निरीह बनेको छ। सरकारले आयोगमा पदाधिकारी नियुक्ति नगर्दा लैंगिक हिंसा अन्त्यको अभियानमा धक्का लागेको छ। आयोगले अहिले उद्देश्य अनुसार काम गर्न नपाएको सचिव शान्ता अधिकारीको भनाइ छ। महिलाको संवैधानिक अधिकार सम्बन्धी व्यवस्थाको अध्ययन तथा अनुसन्धान गरी प्रभावकारी कार्यान्वयनको लागि नेपाल सरकारलाई झकझक्याउने संस्था पदाधिकारी विहीन हुँदा महिला अधिकारका मुद्दा ओझेलमा परेका छन्। सामाजिक सचेतना जागरणको सेक्टरमा एउटा काम गर्छौँ, एउटा समन्वयको बाटोमा काम गर्छौँ भने एउटा प्रत्यक्ष उजुरी लिएर पीडितहरूलाई सेवा पुर्याउने काम पनि गरिरहेका छौँ। हिंसा हुनै नदिने वातावरण सिर्जना गर्नको लागि अब जुन राष्ट्रिय महिला आयोग बनाइएको, जुन उद्देश्यले बनाइएको हो, संविधानले जुन अधिकार दिएको छ त्यसको प्रयोग चाहिँ पुरा गर्न पाइएको छैन। किनभने आयोगलाई त नेपाल सरकारको नीति कानुन कार्यान्वयनको अवस्था अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू अनुसारको काम भयो भएन त्यो सबै कुरा हेर्ने, अनुगमन गर्ने र सुझाव दिने नेपाल सरकारलाई अब सुझाव सिफारिस गर्ने हो। त्यो गर्नलाई पदाधिकारीले मात्र सक्छ। अहिले कर्मचारीबाट मात्र हामीले काम गर्दा त्यो कामहरू गर्न सकेका छैनौँ। 2076 देखि 77 को हालसम्म बलात्कार 1877, बहुविवाह 637, बाल विवाह 59, बोक्सीको आरोप 34, घरेलु हिंसा 9279, बाल यौन दुर्व्यवहार 205 गरी जम्मा 12807 वटा महिला हिंसा घटना घटेको प्रहरी प्रधान कार्यालय अन्तर्गत सञ्चालित अपराध अनुसन्धान विभागको तथ्याङ्क छ। महोत्तरी प्रशासनले बर्दिवास नगर क्षेत्रमा गरेको निषेधाज्ञा तोड्दै प्रदर्शनमा उत्रिएका स्थानीयवासीले प्रहरीमाथि नै ढुङ्गामुढा गरेका छन्। बालिकाको बलात्कारपछि हत्या गरिएको भन्दै प्रदर्शन चर्किएपछि महोत्तरी प्रशासनले बर्दिवास नगर क्षेत्रमा निषेधाज्ञा जारी गरेको थियो। प्रदर्शनकारीको आक्रमणमा परि 2 जना प्रहरी घाइते भएका छन्। प्रहरी जवान अर्जुन प्रसाद बानिया र अर्का एक प्रहरीको घुँडामा चोट लागेको छ। निषेधाज्ञाको समयमा प्रदर्शन र नाराबाजी गरेको भन्दै प्रहरीले अश्रु ग्यास प्रहार गरेपछि स्थानीयले प्रहरीलाई ढुङ्गा र खाली बियरका बोतलले प्रहार गरेका थिए। स्थानीय असामान्य बनेपछि प्रहरीले निरन्तर अश्रु ग्यास प्रहार गरेको थियो। प्रदर्शनकारीहरू नारा र जुलुस लगाउँदै सडकमा उत्रिएका थिए। प्रदर्शनका क्रममा मंगलबार प्रहरीको गोली लागि घाइते भएका सञ्जय नेउपानेको ज्यान गएपछि स्थिति झन जटिल बनेको हो। मृतक सञ्जयलाई शहीद घोषणा गर्नुपर्ने, पीडित र घाइतेलाई उपचार गर्दै क्षतिपूर्ति तिर्नुपर्ने र बालिकाका हत्यारालाई कडाभन्दा कडा कारबाही गर्नुपर्ने सर्वपक्षीय माग सहित बर्दिवासमा आन्दोलन चर्किएको हो। उता राष्ट्रिय मानवाधिकार आयोगले महोत्तरीको बर्दिवासमा बालिकाको हत्यापछि उत्पन्न परिस्थितिबारे अनुसन्धान सुरु गरेको छ। बर्दिवास नगरपालिकाकी 6 वर्षीय बालिका गुलाब शाह खातुनको हत्यापछि पक्राउ परेका आरोपितलाई कानुनी कारबाहीको माग गर्दै आफन्त तथा स्थानीयहरूले गरेको आगजनी तथा प्रदर्शनका क्रममा 1 जनाको मृत्यु भएको हो। प्रहरीले चलाएको गोली लागि मंगलबार बर्दिवास नगरपालिकाका सञ्जय भनिने बुद्धिराज नेउपानेको मृत्यु भएको हो। आयोगले महिला तथा बालबालिकामाथि हुने हिंसात्मक घटना बढिरहेको भन्दै नागरिकको बाँच्न पाउने अधिकारको रक्षा गर्न सुरक्षा निकाय तथा नागरिक सतर्क र सचेत हुनुपर्ने बताएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले कुनै पनि प्रकारको लैंगिक हिंसा तथा विभेदलाई राज्यले सहन नसक्ने स्पष्ट पार्नु भएको छ। लैंगिक हिंसा विरुद्धको 16 दिने अभियानका अवसरमा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले बुधबार आयोजना गरेको भर्चुअल कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले संविधानले लैंगिक लगायत सम्पूर्ण क्षेत्रमा समानताको सिद्धान्त आत्मसात गरेकोले लैंगिक हिंसा तथा विभेदलाई राज्यले सहन नसक्ने बताउनु भएको हो। उहाँले राज्यसँग उपलब्ध स्रोत र साधनको अधिकतम
अधिकतम प्रयोग गरी महिलाको जीवनस्तर माथि उठाई समृद्ध समाज निर्माण र तिनको अधिकार सुरक्षित गर्न सरकार अग्रसर रहेको बताउनुभयो। उहाँले संघीय संरचना अनुसार तिनै तहका सरकारलाई लैंगिक हिंसा विरुद्धका कानूनी तथा संस्थागत व्यवस्थालाई स्थगन गरी संवेदनशील र महत्वका साथ अगाडि बढाउन आग्रह गर्नु भएको छ। उहाँले कानूनी प्रबन्धले मात्रै लैंगिक हिंसाका घटनालाई अन्त्य गर्न नसकिने भएकोले व्यक्तिको उत्तर चेतनामा विवेक पैदा गर्न सामाजिक अभियान नै आवश्यक पर्ने बताउनु भयो। पहल गर्ने तदनुसारका कानुनहरू निर्माण गर्न पहल गर्ने र सामाजिक कुरीतिहरू, पछौटेपन, असमानता, भेदभाव, हिंसा र महिला विरुद्ध गरिने विभिन्न प्रकारका अपराध तिनका विरुद्ध क्रियाशील रहने सबै व्यक्तिहरू, सङ्घ संस्थाहरू सबैप्रति यस अवसरमा म हार्दिक धन्यवाद भन्न चाहन्छु। बुधबार अर्थात् नोभेम्बर 25 देखि डिसेम्बर 10 तारिकसम्म लैंगिक हिंसा विरुद्धको 16 दिने अभियान विश्वभरि चलाइएको छ। नेपालमा लैंगिक हिंसा अन्त्यको प्रतिबद्धता व्यक्ति, समाज र सबैको ऐक्यबद्धता भन्ने राष्ट्रिय नाराका साथ सो अभियान बुधबारबाट सुरु भएको छ। समाचारको सिलसिला जारी छ। हामी विश्राम पछि आउँछौं। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाली युवाहरूको गन्तव्य स्थल वैदेशिक रोजगारी नै हुने गरेको छ। स्वदेशमा रोजगारी नपाउँदाको पीडा झेल्दै युवाहरू विदेश जाने गरेका छन्। वैदेशिक रोजगारी बन्द रहेको अहिलेको समयमा पनि श्रम स्वीकृति लिन चाहने युवाहरूको संख्या घटेको छैन। देशमा भन्दा परदेशमा बढी सेवा सुविधा हुने भएपछि कोरोना महामारीको बीचमा पनि युवाहरू रोजगारीमा जान लागि परिरहेका छन्। यो हो वैदेशिक रोजगार कार्यालय ताहाचल, जहाँ सयौंको संख्यामा युवाहरू श्रम स्वीकृतिका लागि लाइनमा बसेका छन्। नेपालमा रोजगारको अवसर नहुँदा युवाहरू विदेश जान बाध्य भएका छन्। कोरोना भाइरस संक्रमणको जोखिम विश्वभर नै कायम छ। विदेशको यात्रा प्रतिबन्ध छ, तर बेरोजगार युवाहरू वैदेशिक रोजगारीमा जानका लागि आवश्यक प्रक्रिया गराएर तयारी अवस्थामा बस्न चाहन्छन्। विदेश जान चाहनेहरूमा पुरुष मात्रै नभई महिलाहरू पनि उत्तिकै रहेका छन्। उनीहरू नेपालमा कुनै काम नपाएपछि विदेश जान बाध्य भएको गुनासो गर्छन्। त्यही भएर हो, अब घरमा एकदम अब होइन गाह्रो छ। अब घर चलाउनै गाह्रो छ, छोराछोरी पाल्नु पर्यो, अब पढाउनु पर्यो होइन। आफूले कमाएर भए पनि अब कसैको सहारा हुँदैन होइन, कसैको सहारा हुँदैन। त्यही भएर पनि अब यसरी हामी हिँड्न आँटेको, एउटा मजबुरीले हिँड्न आँटेको। आफूलाई डर त लागेको छ होइन। बुढाहरू पनि राम्रो छैनन् होइन, अनि बुढाहरू नराम्रो भएपछि छोराछोरीलाई के गरी पढाउने, के गरी हुर्काउने होइन। त्यही भएर लागिहाल्छ नि, डर त किन नलागोस् है। आफ्नो घरमा नि आशिषी कमजोरी छ, बच्ची हेर्नुपर्छ है, 3वटा बच्ची छ हेर्नुपर्छ। उसलाई पाल्नु पर्यो, पढाउनु पर्यो, या आफ्नोलाई खानु पर्यो। अनि बच्चीको लागि त धेरै खर्चहरू हुन्छ नि त, त्यसको लागि जानलाको डर त लागिहाल्छ नि हो। यस्तो महामारी फैलिरहेको छ। अब नेपालमा त यति भएको छ, झन् विदेशमा सबै देशहरूमा त त्यस्तो भइरहेछ भने त झन् हामीलाई त डर त लागिहाल्छ नि। विदेश जानुपर्ने बाध्यता एकातिर छ, सरकारी निकायले गर्ने झन्झटिलो कामको समस्या अर्कोतिर। श्रम स्वीकृति लिन वैदेशिक रोजगार कार्यालय पुगेका युवाहरू त्यहाँका कर्मचारीको काम गर्ने शैलीबाट दिक्क भएका छन्। के भन्नु र हैन, अब धेरै दुःख छ नि। अब तपाईलाई के भन्नु हैन, अब उताबाट त्यो त टाढाबाट आयो, होटलमा बसाइ छ हैन, टिकट पनि दुईचोटि क्यान्सल भइसक्यो। यताबाट टिकट बुक गरेर यता पहिले अब छिटो हुन्थ्यो, त्यही हिसाबले अहिले अब यही पेपरले गर्दाखेरि नै अब त्यही हिसाबले हामी आएको। यता कार्यालयका कर्मचारीहरूले पनि समस्या रहेको स्वीकार गरेका छन्। कामको प्रक्रिया सहज बनाउने प्रयास गरे पनि सफल नभएको सूचना अधिकारी छत्रबहादुर शाह बताउँछन्। हामी कहाँ ठाउँ त प्रशस्त छ, हामीले त्यो गोलो घेरा पनि गरेका छौँ।
अनि निश्चित टोकनहरू पनि हामीले निश्चित टोकनहरू मात्रै दिन्छौँ। पानी, सेनिटाइजर, साबुन सम्पूर्ण व्यवस्था गरेका छौँ। तर हाम्रा आफ्ना यहाँका सेक्युरिटीहरू र नेपाल प्रहरीबाट खटेर आउनुभएका साथीहरूलाई यो व्यवस्थापन गर्न असाध्य असहज भएको छ। ताहाचलमा रहेको कार्यालयमा दैनिक श्रम स्वीकृति लिन 300 को हाराहारीमा युवाहरू आउने गरेका छन्। मङ्सिर 3 गतेदेखि 9 गतेसम्म देशभर 1538ले श्रम स्वीकृति लिएका छन्। दैनिक जसो कार्यालयमा सयौं युवाहरू श्रम स्वीकृतिको प्रतीक्षामा रहेका हुन्छन्। कार्यालयमा भेटिएका अधिकांशमा मुखमा मास्क पनि छैन र सामाजिक दूरीको पनि धेरैले हेक्का राख्न सकेको भेटिएन। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा अर्जुन भण्डारीका साथमा लक्ष्मी विश्वकर्मा, काठमाडौँ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीभित्र उत्पन्न घर झगडा थप पेचिलो बन्दै गइरहेको छ। यति बेला कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल र अर्का अध्यक्ष केपी शर्मा ओली बीच बोलचाल बन्द छ भनिएको छ। उनीहरू कहिले पत्र त कहिले प्रतिवेदनका नाममा आरोप प्रत्यारोप गरिरहेका छन्। अध्यक्ष दाहालले पछिल्लो सचिवालयमा पेश गरेको प्रतिवेदनको जवाफ ओलीले अहिले तयार पारिरहेका छन्। एकताको 2.5 वर्ष बित्दा नबित्दै अध्यक्ष द्वयबीच मनमुटाव भएको हो। त्यति मात्रै होइन, अध्यक्ष पुष्पकमल दाहालले पेश गरेको राजनीतिक प्रतिवेदनले पार्टीभित्र तहल्का मच्चिएसँगै अर्का अध्यक्ष केपी ओलीले पनि प्रत्युत्तर स्वरूप प्रतिवेदन लेखनमा जुटेका छन्। कार्यकारी अध्यक्ष दाहालले कार्तिक 28 गते सचिवालय बैठकमा एकल राजनीतिक प्रतिवेदन पेश गरेपछि एकअर्काबीच शत्रुको जस्तै व्यवहार हुन थालेको छ। दाहालले प्रस्तुत गरेको प्रतिवेदनमा जे विषय उल्लेख गरेका छन् तिनको जस्ताको तस्तै प्रत्युत्तर लेख्न ओली व्यस्त रहेका छन्। ओलीको प्रतिवेदन आगामी सचिवालय बैठक मङ्सिर 13 गते पेश हुनेछ। ओलीको प्रतिवेदन पेश हुनु अघि नै कार्यकारी अध्यक्ष दाहालले आफ्नो राजनीतिक प्रतिवेदन पार्टीको तल्लो कमिटीमा पठाएपछि विवाद झन बढ्दै गएको छ। यस विषयमा वरिष्ठ नेता माधव कुमार नेपालले पनि कार्यकारी अध्यक्ष दाहालको सो कार्यप्रति असन्तुष्टि जनाइसकेका छन्। यता प्रधानमन्त्री केपी शर्मा ओलीलाई लिखित प्रतिवेदन लेख्न सचिवालयले अनुमति दिइसकेको अवस्थामा अर्का अध्यक्षले नै नेकपाको विधान विपरीत किताबै प्रकाशन गरी प्रतिवेदन बाँड्दै हिँड्नु पार्टी हेद विपरीत भएको नेताहरूको बुझाइ छ। नेकपाभित्र चुलिँदै गएको विवाद अध्यक्ष द्वय छलफलमा बसेर टुङ्ग्याउनु पर्ने र नेकपाको विधानमा भए बमोजिम एक व्यक्ति एक पदमा नेकपा अघि बढ्नुपर्ने नेकपा नेत्री एवं पूर्व सभामुख उनसरी घरतीले बताउँछिन्। हाम्रो पार्टीभित्र बहस छलफल हुन्छ र हामी सही निष्कर्षमा जान्छौँ र यो बहस छलफलबाट चाहिँ हामीले यो अपेक्षा गरेका छौँ कि एक व्यक्ति एक जिम्मेवारीको जे चाहिँ हाम्रो पार्टीभित्र धेरै पहिलेदेखि विधि विधान छ र हामी चाहिँ यो बहसमा छौँ र यो निष्कर्षमा पनि छौँ। हामी त्यो कुरालाई चाहिँ लागू गरेर जान्छ। अहिले दुई अध्यक्षबीच संवाद बन्द भएपछि महासचिव पौडेल, उप प्रधानमन्त्री ईश्वर पोखरेल, संसदीय दलका उपनेता सुभाष नेमुवाङ, लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेल लगायत ओली पक्षका नेताहरूले सहजीकरण गर्न खोजे पनि सफलता पाउन सकेका छैनन्। त्यसैगरी पूर्व माओवादीका नेताहरू जनार्दन शर्मा, हरिबोल गजुरेल, टोपबहादुर रायमाझी, देवेन्द्र पौडेलले पनि दुवै अध्यक्षलाई संवाद गरेर समस्याको टुङ्गो लगाउन आग्रह गरेका छन्। नेकपा संसदीय दलका उपनेता सुभाष नेमुवाङ भने पार्टी फुटबाट जोगाउन अध्यक्ष द्वय लाग्नुपर्ने बताउँछन्। उहाँले त्यो प्रस्तुत गर्नुहोला। स्वाभाविक रूपमा त्यस्तो उहाँको प्रस्तुति पार्टीको मूल्य मान्यता अनुरूप हुनेछ। त्यो कामरेडहरूको बीचमा जसरी प्रस्तुत हुनुपर्ने हो त्यसरी प्रस्तुत हुनेछ भन्ने त मैले आशा र विश्वास गर्नै पर्छ। उत्कर्षमा पुगेको नेकपाको विवाद प्रतिवेदन लेखनमा पुगेको छ। 13 गतिको बैठकमा ओलीको प्रतिवेदन विवाद समाधानका लागि हुन्छ वा बेमती थप बल्छिन्छ त्यो भने हेर्न बाँकी नै छ। प्रधानमन्त्री केपी शर्मा ओलीले कांग्रेस सभापति शेरबहादुर देउवासँग भेटी सत्ता साझेदारीको प्रस्ताव राखेको सन्दर्भ बाहिरिएसँगै कांग्रेस सत्तामा जाने कि बाहिरै बस्ने भन्ने विषयमा चौतर्फी चर्चा हुन थालेको छ। कांग्रेस भित्रैबाट कोही सरकारमा जान नहुने पक्षमा छन् भने कोही सरकारमा सत्ता साझेदारीमा बस्नुपर्ने धारणा राखिरहेका छन्।
नेकपा भित्रको आन्तरिक किसलोले नेकपा फुटको सङ्घारमा पुगिरहेका बेला सम्भावित नयाँ गठबन्धनबारे प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस अलमलमा छ। प्रधानमन्त्री ओलीले काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई बालुवाटारमा भेटी सत्ता साझेदारीका लागि आग्रह गरेको बाहिरिएपछि काङ्ग्रेसका नयाँ पुस्ताका नेता अहिले सरकारमा जान हुन्न भनेमा छन् भने पुराना पुस्ताका काङ्ग्रेस नेताहरू पनि नेतृत्व गर्न पाए सोच्नुपर्ने अवस्था आउन सक्ने बताउन थालेका छन्। झण्डै 2/3 नेकपाको सरकार रहेको तथा संसदमा सत्तारूढ दलभन्दा अङ्कगणितका हिसाबले धेरै पछाडि रहेको प्रतिपक्ष काङ्ग्रेसले आफ्नो नेतृत्वमा सरकार बन्ने अवस्था आए विकल्प खोज्न सकिने अवस्थामा पुगेको धारणा दिइरहेको छ। तर बाहिर आए जस्तो सत्ता साझेदारी गर्ने भन्ने विषयमा भने प्रतिपक्षको म्यान्डेट पाएकाले सोही अनुसार बस्ने काङ्ग्रेसले दोहोर्याउँदै आएको छ। नेपाली काङ्ग्रेसका नेता गोपालमान श्रेष्ठ भने काङ्ग्रेस सरकारमा जान नआत्तिएको तर नेकपाले साँच्चीकै देश चलाउन नसक्ने अवस्था आउने र काङ्ग्रेसले एकलौटी सरकार चलाउन पायो भने त्यो बेलामा काङ्ग्रेसले विचार गर्ने बताए। होइन सरकारकै के अरे काङ्ग्रेसकै नेतृत्वमा काङ्ग्रेसकै के अरे स्वामित्वमा काङ्ग्रेसकै नेतृत्वमा पाउने भयो भने त के अरे काङ्ग्रेस जान्छ नि। त्यति बेला काङ्ग्रेसले आफ्नै नेतृत्वमा के अरे आफ्नै के अरे अब उसमा के भने अब अर्काको के अरे काङ्ग्रेसले आफ्नै नेतृत्व गर्न पाउने भयो भने त्यो बेला किन भाग्छ र? काङ्ग्रेसले आफ्नो नेतृत्वमा पाउने परिस्थिति सिर्जना भयो, यो के अरे फुट्यो टुट्यो होइन, भङ्ग भयो र यो सरकार विहीन हुने अवस्थामा त काङ्ग्रेसले त्यति बेला सोच्छ नि काङ्ग्रेस विहीन हुन त सरकारमा नेतृत्व सरकार विहीन हुन त दिँदैन नि। नेकपा विभाजित हुने बित्तिकै उनीहरूबीच फेरि गठबन्धनको सरकार सम्भव नहुने र त्यसबेला परिस्थितिले नै सरकार गठनमा काङ्ग्रेसको भूमिका सुनिश्चित हुने नेताहरूको भुसाइ छ। नेकपा विभाजन भयो भने सरकार गठनको अङ्कगणितमा काङ्ग्रेसको भूमिका रहन्छ। 275 सदस्यीय प्रतिनिधि सभामा सामान्य बहुमतका लागि 138 सांसद चाहिन्छ। भोलि नेकपा फुटकै अवस्थामा काङ्ग्रेससँग रहेका 63 सदस्यको संख्या बहुमत पुर्याउनका लागि सहयोग सिद्ध हुने देखिन्छ। नेकपाको विवाद चुलिएका बेला नेपाली काङ्ग्रेस सरकारमा सहभागी हुने चर्चा छ। अहिलेको अवस्थामा काङ्ग्रेसको भूमिका के हुनुपर्छ भनेर हामीले सर्वसाधारणलाई सोधेका छौँ। हेरौँ आजको आम विचारमा। प्रमुख प्रतिपक्षको रूपमा रहेको नेपाली काङ्ग्रेसले चाहिँ यसलाई चाहिँ नजरअन्दाज गर्नुपर्छ र त्यो गर्ने क्रममा अहिले नै नेपाली काङ्ग्रेसलाई पनि यसमा मिसाउने जुन किसिमको केपी ओली अथवा प्रचण्डको ग्रुप यो छ यिनीहरूको आपसी विवाद त्यसमा पनि नेपाली काङ्ग्रेसलाई समेटेपछि जुन किसिमले गरिराखेका छन् जहिले सत्तामा ल्याउनका निम्ति अथवा अर्को उसको लागि, तर अब त्यसमा चाहिँ नेपाली काङ्ग्रेस अहिले साइलेन्टै बस्नुपर्छ। पहिलादेखि पनि मिल्या हो, अहिले पनि मिल्नुपर्छ र जुन पार्टी जुन छ नि पहिलादेखि नै सम्झौता गरे उनीहरूको बानी कहिले पनि 12 वर्षको पुच्छर ढुङ्ग्रामा राख्दा पनि बाङ्गोको बाङ्गै त्यो सबैले नै थाहा छ। नेपाली काङ्ग्रेसले सकारात्मक भूमिका खेल्नुपर्छ जहाँसम्म लाग्छ मलाई। नेकपाभित्र देखिएको विवादले सिर्फ नेकपालाई मात्र घाटा नभएर सिङ्गो नेपाल देशलाई घाटा हो जस्तो लाग्छ र नेपालको एक मुख्य राजनीतिक दल नेपाली काङ्ग्रेस भएको नाताले रचनात्मक भूमिका खेलेर नेकपालाई एक आपसमा ल्याउने र आपसमा समझदारी गर्ने भूमिका खेल्नुपर्दछ। दोहोरी साँझ तथा रात्रिकालीन व्यवसाय सञ्चालन तथा व्यवस्थापन समितिले सरकार तथा सरकारवाला निकायले तत्काल दोहोरी तथा रात्रिकालीन व्यवसाय खुलाउनु पर्ने माग राख्दै सङ्घर्षका कार्यक्रम सार्वजनिक गरेको छ। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै समितिले यसअघि पटक पटक आफूहरूको व्यवसाय सञ्चालनका लागि सरकार तथा सम्बन्धित सबैलाई आग्रह गर्दा पनि कुनै सुनवाई नभएको कारणले सङ्घर्षका कार्यक्रम अघि सार्न बाध्य भएको जनाएको छ। कोभिड-19ले नेपालको अर्थतन्त्र अस्तव्यस्त भएको र यसमा सबैभन्दा ठूलो मारमा दोहोरी साँझ तथा रात्रिकालीन व्यवसाय परेको समितिको गुनासो छ। दोहोरी तथा रात्रिकालीन व्यवसाय बाहेक अन्य व्यवसाय खुलाइएको तर यो क्षेत्र खुलाउनका लागि सरकारले कुनै चासो नदेखाएकोले समितिले यस्तो किसिमको आवाज उठाएको हो। कार्यक्रममा राष्ट्रिय लोक तथा दोहोरी व्यवसायी संघका अध्यक्ष प्रेम छेत्रीले पनि दोहोरी तथा रात्रिकालीन व्यवसाय तत्काल खुलाउनु पर्ने भन्दै समयमा नै आफूहरूको माग नसुने आन्दोलन गर्ने चेतावनी दिएका छन्।
त्यस्तै सङ्घकी उपाध्यक्ष सरू थापाले कोरोनाका कारण आफूहरूको व्यवसाय धराशयी भएको भन्दै सरकारले आफूहरूको जायज माग पूरा गर्नुपर्नेमा जोड दिइन्। र हामीले यो पत्र बुझाइसकेपछि हाम्रो राज्यसम्म कुरा पुग्दा सुनाइ भएन भने हामी चाहिँ एउटा शान्तिपूर्ण आन्दोलनमा पनि जानेछौँ। त्यस्तै नेपालमा सङ्गीतकर्मी सङ्घका अध्यक्ष राजेन्द्र कार्कीले दोहोरी तथा रात्रिकालीन व्यवसाय कलाकार सम्बन्धित व्यवसाय भएकाले सरकारले समितिले अघि सारेका माग र गरेको आग्रहलाई आत्मसात गर्दै तत्काल व्यवसाय खुलाउनु पर्नेमा जोड दिएका छन्। अर्को वर्ष सुरु हुने राष्ट्रिय जनगणना 2078 सन्दर्भमा हिन्दू धर्ममाथि हुन सक्ने चुनौती र संस्कृतिमाथिको अतिक्रमण विषयमा विश्व हिन्दू महासङ्घले अन्तर्क्रिया कार्यक्रम गरेको छ। काठमाडौँमा भएको कार्यक्रममा देशभित्रका सबै सरोकारवाला सङ्घ संस्था र समुदायले जनगणना आफ्नो सरोकार विषयमा हरेक तह र तबकाबाट आवाज उठाउने र आम सर्वसाधारण सबैलाई सचेत बनाउने रणनीति लिएको छ। सभ्यताको जुन हाम्रो एउटा मात्रै हाम्रो जननी नेपाल हो, यसको परिचय गुम्ने खतरा भयो र यसले गर्दा हाम्रो भाषामाथि पनि आक्रमण हुने भयो र यहाँ चाहिँ जातीयताका कुराहरू उठाएर चाहिँ विखण्डनका कुराहरू आउने भए र त्यसमाथि यो चाहिँ एउटा राष्ट्रमाथि नै ठुलो खतरा पैदा हुने भयो र हाम्रो जुन एउटा चाहिँ परिचय छ त्यो गुम्ने भयो र यो चाहिँ के हुने भयो भने तथ्याङ्कमै आउने भयो है। यो त भाषणमा कुनैमा मात्रै होइन, त्यस कारणले यो तथ्याङ्कमै आउने कुरा त बडो सेन्सिटिभ कुरा हो र यो कुरालाई रोक्नुपर्छ। यसका निम्ति सञ्चार मिडिया, विभिन्न पेसाकर्मीहरू, त्यसै गरी नेपाल सरकार सबै नै यसमा चाहिँ संवेदनशील हुनुपर्छ भनेर खबरदारी गर्नको लागि हामीले यो गरे हो। राष्ट्रिय जनगणनाका सन्दर्भमा सचेतनामूलक कार्यक्रम, तालिम, गोष्ठी, सेमिनार, प्रचार प्रसार, अनुगमन, पर्यवेक्षण, अन्तर्क्रिया आदिका निम्ति उपस्थित धार्मिक सङ्घ संस्था र महासङ्घका जिल्ला शाखाहरू समेतसँग सहकार्य गरी जनगणना 2078लाई सफल पार्नका निम्ति विश्व हिन्दू महासङ्घ क्रियाशील रहने बताइएको छ। समाचारको सिलसिला जारी छ। हामी विश्राम पछि आउँछौँ। विश्राम अघि प्रमुख समाचार पुनः एकपटक। भारतीय विदेश मन्त्रालयका सचिव हर्षवर्धन भोलि र चीनका रक्षा मन्त्री 14 गते नेपाल आउने, महत्त्वपूर्ण भ्रमणलाई सम्बन्ध सुधारमा उपयोग गर्न परराष्ट्रविदहरूको सुझाव। नेपालमा आज कोरोना संक्रमितको संख्यामा कमी, मृत्यु हुनेको संख्यामा भने वृद्धि। कुल 2,26,000 मा संक्रमण हुँदा 2,08,000 निको। कोरोना संक्रमितको उपचारमा खटिएका डाक्टर, नर्स तथा स्वास्थ्य कर्मीले जोखिम भत्ता पाएनन्। 37 दिनदेखि आन्दोलनरत वीर अस्पतालका कर्मचारीको मागप्रति सरकार उदासीन। आजदेखि 16 दिने लैङ्गिक हिंसा विरुद्धको अभियान सुरु। हरेक वर्ष चलाइने अभियानको प्रभाव नेपालमा शून्य। विभेदलाई राज्यले सहन नसक्ने प्रधानमन्त्रीको प्रतिबद्धता। सत्तारूढ नेकपाको घर झगडा थप पेचिलो बन्दै 13 गते पेश गर्नका लागि ओली प्रतिवेदन लेखनमा व्यस्त। सरकारमा सहभागीको विषयमा कांग्रेस निर्धारमा। चीन विरुद्ध कूटनीतिक र व्यापारिक प्रतिबन्ध लगाउनुपर्ने युरोपेली कन्जर्भेटिभ एन्ड सुधारवादी पार्टीको माग। लोकतन्त्रलाई कमजोर पार्न चीन सक्रिय रहेको आरोप। फिफा द बेस्ट अवार्डका लागि पुरुषमा 11 खेलाडीको मनोनयन। सार्वजनिक मनोनयनमा रोनाल्डो, मेसी, एम्बाप्पे र नेइमार। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। नेपाल स्टक एक्सचेन्ज नेफ्से इन्डेक्सले हालसम्मको उच्च बिन्दुलाई पछ्याउँदै तेस्रो उच्च बिन्दुभन्दा माथि उक्लिएको छ। बुधबार नेफ्से इन्डेक्स 3.57% अर्थात् 64.70 अङ्कले बढेर 1874.81 बिन्दुमा पुगेर रोकिएको हो। यो हालसम्मकै तेस्रो बिन्दु उच्च बिन्दुभन्दा माथि रहेको बताइएको छ। यसअघि 2073 साउन 11 गते नेप्से
66.50 बिन्दुमा पुगेको थियो। 2073 साउनमा 13 गते 1877.93 बिन्दु र 2073 साउन 12 गते अहिलेसम्मकै सबैभन्दा उच्च बिन्दु 1881.45 बिन्दुमा बन्द भएको थियो। बुधबार कारोबारमा आएका 12 उपसमूहहरूमध्ये 11वटा उपसमूहको सूचक सकारात्मक देखिएको छ भने 1वटा उपसमूहको सूचक मात्रै नकारात्मक देखिएको छ। यस दिन होटल समूहको सूचक बाहेक सबै सकारात्मक देखिएका छन्। व्यापार उपसमूहको सूचक सबैभन्दा धेरै 7.93% बढेको छ भने उत्पादन तथा प्रशोधन समूहको सूचक 7.32%, त्यसैगरी अन्यको 6.72%, माइक्रोफाइनान्सको 3.86% र निर्जीवन बीमाको 3.131% बढेको छ भने बुधबार कोरोनाका बीचमा कारोबारमा आएको 10वटा कम्पनीको शेयर मूल्यमा सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। यस दिन आजै लाभांश घोषणा गरिएको एनएमबी लघुवित्त र विशाल बजार कम्पनीको शेयर मूल्य सबैभन्दा धेरै 10% बढेको छ। यस्तै एचईसी नेपाल पुनर्बीमा, एजोड इन्स्योरेन्स, शिवम सिमेन्ट, आँखोखोला हाइड्रो पावर, न्यादी ग्रुप पावर, शिवश्री हाइड्रो पावर, मल्टिपर्पज फाइनान्सको शेयर मूल्य 9% भन्दा बढीले बढेको छ। लक्ष्मी इक्विटी फन्डको इकाइ मूल्य सबैभन्दा धेरै 3.68% घटेको छ। यस्तै नेसनल हाइड्रो पावरको शेयर मूल्य 2.17%, सिनर्जी पावर, युनिभर्सल पावर, एभरेस्ट बैंक लगायतको शेयर मूल्य घटेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। युरोपेली कन्जर्भेटिभ एन्ड सुधारवादी पार्टीले जनगणतन्त्र चीन विरुद्ध कूटनीतिक र व्यापारिक प्रतिबन्ध लगाउनुपर्ने माग गरेको छ। लोकतन्त्रलाई कमजोर पार्ने र मानवाधिकार उल्लङ्घनमा निकै चर्को र आक्रामक रूपमा प्रस्तुत भएको चीनलाई तत्काल रोक्न प्रतिबन्ध आवश्यक रहेको बताइएको छ। चीनले हङकङमा प्रजातन्त्र समर्थित सांसदहरूलाई निष्कासन गरेकोमा समेत युरोपियन सांसदले आपत्ति जनाएको छ। 11 नोभेम्बर 2020 मा जारी गरेको बेइजिङको घोषणाले लोकतान्त्रिक समर्थक राजनीतिज्ञलाई व्यवस्थापिका परिषदबाट निष्कासन गर्ने अनुमति दिएको हो। उक्त निर्णयले हङकङको प्रजातन्त्रलाई ध्वस्त पार्न भूमिका खेल्ने अर्को कदमको रूपमा लिएको छ। अब खेलकुद समाचार। नेपाली क्रिकेट टिमका कप्तान ज्ञानेन्द्र मल्ल सहित 3 जना खेलाडीलाई कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। सामाजिक सञ्जाल फेसबुकबाट ज्ञानेन्द्रले आफूलाई कोरोना भाइरस भएको बताएका हुन्। ज्ञानेन्द्रसँगै उपकप्तान दिपेन्द्र सिंह ऐरी, रोहित कुमार पौडेललाई समेत संक्रमण पुष्टि भएको छ। बन्द प्रशिक्षणका लागि बोलाइएका 22 मध्ये 18 खेलाडीको बुधबार स्वाब संकलन गरिएको थियो। शरद भेष्वाकर, वसन्त रेग्मी, सन्दीप लामिछाने र सुभाष खकुरेलले पनि स्वाब दिएका छैनन्। नेपाल क्रिकेट संघ क्यानले बिहिबारबाट बन्द प्रशिक्षण सुरु गर्दैछ। विश्व फुटबल महासंघ फिफा वर्षको उत्कृष्ट खेलाडी अर्थात् फिफा द बेस्ट अवार्डका लागि पुरुषमा 11 खेलाडीको मनोनयन सार्वजनिक भएको छ, जसमा क्रिस्टियानो रोनाल्डो, लियोनेल मेसी, किलियन एम्बाप्पे, नेइमार, मोहम्मद सलाह, वर्जिल भान डायल र केभिन डी ब्रुइन, साडियो माने, रोबर्ट लेवान्डोस्की, सर्जियो रामोस परेका छन्। यस्तै महिलातर्फ पनि फिफाले 11 खेलाडीको मनोनयन सार्वजनिक गरेको छ, जसमा लुसे ब्रानी, डेल्फिनी कास्कारिनो, कारोलिन ग्राहम, पियर्नेली हार्देर लगायतका रहेका छन्। फिफाको उत्कृष्ट गोलकिपरमा महिलामा 6 खेलाडी र पुरुषमा 6 खेलाडी मनोनयनमा परेका छन्। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। भारतीय विदेश मन्त्रालयका सचिव हर्षवर्धन भोलि र चीनका रक्षा मन्त्री 14 गते नेपाल आउने, महत्त्वपूर्ण भ्रमणलाई समुद्र सुधारमा उपयोग गर्ने परराष्ट्रविदहरूको सुझाव।
नेपालमा आज कोरोना संक्रमितको संख्यामा कमी, मृत्यु हुनेको संख्यामा भने वृद्धि। कुल 2,26,000मा संक्रमण हुँदा 2,08,000 मिलेको। कोरोना संक्रमितको उपचारमा खटिएका डाक्टर, नर्स तथा स्वास्थ्य कर्मीले जोखिम भत्ता पाएनन्। 37 दिनदेखि आन्दोलनरत वीर अस्पतालका कर्मचारीको मागप्रति सरकार उदासीन। आजदेखि 16 दिने लैङ्गिक हिंसा विरुद्धको अभियान सुरु। हरेक वर्ष चलाइने अभियानको प्रभाव नेपालमा शून्य। विभेदलाई राज्यले सहन नसक्ने प्रधानमन्त्रीको प्रतिबद्धता। सत्तारूढ नेकपाको घर झगडा थप पेचिलो बन्दै 13 गते पेश गर्नका लागि ओली प्रतिवेदन लेखनमा व्यस्त। सरकारमा सहभागिताको विषयमा कांग्रेस देउधारमा। चीन विरुद्ध कूटनीतिक र व्यापारिक प्रतिबन्ध लगाउनुपर्ने युरोपेली कन्जर्भेटिभ एन्ड सुधारवादी पार्टीको माग। लोकतन्त्रलाई कमजोर पार्न चीन सक्रिय रहेको आरोप। र फिफा द बेस्ट अवार्डका लागि पुरुषमा 11 खेलाडीको मनोनयन। सार्वजनिक मनोनयनमा रोनाल्डो, मेसी, एम्बाप्पे र नेइमार पनि। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।